साथीहरु स्वागत छ तपाईहरुलाई। हामी चाहिँ बैंकिङ म्याथ हेरिरहेका थियौं। बैंकिङ म्याथमा पनि हामीले चाहिँ यो भन्दा अघिल्ला पार्टहरुमा चाहिँ अब सिम्पल इन्ट्रेस्टलाई चाहिँ भ्याएर चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट स्टार्ट गरेका थियौं। कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ एक दुईवटा पार्टहरु चाहिँ मैले अपलोड गरिसकेको छु यसको कन्सेप्ट र फर्मुलासँग सम्बन्धित। अब चाहिँ हामी के त भन्दाखेरि पास्टमा चाहिँ सोधिएका चाहिँ बैंकिङ एक्जाममा सोधिएका चाहिँ क्वेशनहरु चाहिँ प्र्याक्टिस गर्ने क्रममा रहेका छौं र यो भिडियोमा चाहिँ हामी पहिलो क्वेशन लिने छौं। के त भन्दाखेरि कृषि विकास बैंक लिमिटेडमा चाहिँ 2074 साल 10 महिना के त 20 गतेका दिन सोधेको क्वेशन छ है त। ठीक छ। अब के सोधिएको रहेछ त भन्दाखेरि वार्षिक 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 24% वार्षिक कति त 24% ब्याज दरले कपी गर्नु होला। ब्याज दरले वार्षिक 24% ब्याज दरले कुनै धनराशिको चाहिँ हैन वार्षिक 24% ब्याज दरले कुनै धनराशिको चाहिँ वार्षिक चक्रीय एकदम सिम्पल छ। चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याज को अन्तर कति छ? अन्तर रु कति रहेछ त 50 हुन्छ। यो चाहिँ अब पास्ट क्वेशन हो है। हामी पास्ट क्वेशनहरु सल्भ गरिरहेका छौं। यो भन्दा अघिल्ला पार्टमा चाहिँ एकदम राम्रो क्वेशनहरु चाहिँ हामीले डिस्कस गरिसकेका छौं। त्यो चाहिँ हेर्नु होला। यो चाहिँ सुरुमा चाहिँ आज चाहिँ अलि इजी क्वेशन मैले पिकअप गरेको छु। ठीक छ। अन्तर 50 हुन्छ भने सो धनराशि पत्ता लगाउनुहोस् भनेर चाहिँ सोध्यो। सो धनराशि के त पत्ता लगाउनुहोस् हैन। पत्ता लगाउनुहोस् भनेर चाहिँ सोधेको छ हामीलाई है। पत्ता लगाउनुहोस् भनेर चाहिँ सोधेको छ। अब यसलाई सल्भ गर्नु पर्यो कि त्यस्तो के त भन्दाखेरि धेरै भाष छैन है। अब यसमा चाहिँ के गर्नु पर्यो त दुईवटा इक्वेशनहरु बनाउनु पर्यो। पहिलो इक्वेशन्सबाट चाहिँ अब CI1 निकाल्नु पर्यो। चक्रीय ब्याज जुन वार्षिक रूपमा निकाल्नु पर्यो। यो क्वेशनले के भन्यो त वार्षिक रूपमा कति त 24% ब्याज दरले चाहिँ कुनै धनराशि, यो धनराशि कुनै धनराशि भनेको चाहिँ P अर्थात मूलधन, कुनै रकम कुनै धनराशि जे भने पनि हामीले चाहिँ यो P निकाल्नु पर्ने हुन्छ। यो P भन्यो। वार्षिक चक्रीय ब्याज दर र अर्धवार्षिक रूपमा चाहिँ के त चक्रीय ब्याज दर निकाल्नु पर्ने हुन्छ। त्यसको अन्तर चाहिँ 50 हुन्छ भने सो धनराशि पत्ता लगाउनुहोस् भनेर चाहिँ भनेको छ। अब यसमा एउटा कुरा के बुझ्ने त भन्दाखेरि जहिले पनि वार्षिक चक्रीय ब्याज भन्दा चाहिँ अर्धवार्षिक चक्रीय ब्याज चाहिँ के हुन्छ त बढी हुन्छ भन्ने कुराहरु चाहिँ बुझिराख्नु पर्यो है त। के त जहिले पनि जुन के त वार्षिक चक्रीय ब्याज हुन्छ त्यो वार्षिक चक्रीय ब्याज भन्दा चाहिँ अर्धवार्षिक चक्रीय ब्याज चाहिँ बढी हुन्छ भन्ने कुरा चाहिँ याद राख्नु पर्यो दिमागमा है। त्यसपछि के त भन्दाखेरि हामीले चाहिँ के त पहिलो इक्वेशन गर्छौं वार्षिक चक्रीय ब्याजको। त्यसपछि सेकेन्ड इक्वेशन गर्छौं के त अर्धवार्षिक चक्रीय ब्याजको। अब त्यसको अन्तर भनेको चाहिँ डिफरेन्स। अन्तर भनेको के हो त फरक है। डिफरेन्स गर्छौं र के हुन्छ त 50 हुन्छ। त्यहाँबाट चाहिँ के त भन्दाखेरि P को भ्यालु निस्किहाल्छ है त। अर्धवार्षिकबाट C2 बाट C1 घटाइसकेपछि के त भन्दाखेरि 50 हुन्छ हैन। त्यो गर्दाखेरि चाहिँ एउटा भ्यालु निस्किन्छ। त्यो भ्यालु नै के हुन्छ त P हुन्छ, कुनै रकम हुन्छ। अब सुरुमा चाहिँ अब हाम्रो चाहिँ के प्याटर्न चाहिँ लेख्नु पर्छ त भन्दाखेरि यो प्याटर्न चाहिँ थाहा होला। प्रश्नबाट भन्ने अन्डरलाइन दिने कमा दिने, त्यसपछि यहाँ भन्ने यहाँ पनि अन्डरलाइन दिने कमा दिने। ट्याक्क अब गिवन कुराहरु चाहिँ सबै लेख्नु पर्ने हुन्छ। अब हामी चाहिँ के त भन्दाखेरि कुनै धनराशि भनेको चाहिँ हामी सुरुमा नै अब मानौ उक्त धनराशि x छ भने चाहिँ मान्न सक्छौं वा पहिलो अवस्था भने चाहिँ त्यहाँ तल पनि मान्न सक्छौं है त। अब सुरुमा नै मान्दियौ है त हामी। मानौ उक्त धनराशि वा मूलधन भनौं न, उक्त मूलधन x रहेछ भने चाहिँ मानेपछि भइहाल्यो। अब चाहिँ P को ठाउँमा चाहिँ हामीले x राख्न पाइन्छ नि त हैन त। अब पहिलो शर्त भनौं, पहिलो अवस्था भन्दा पनि भयो। पहिलो शर्त के त पहिलो शर्त भनौं न, पहिलो अवस्था भन्दा नि भयो। पहिलो शर्त अन्डरलाइन कमा दिने। त्यसपछि गिवन कुराहरु सबै लेख्ने। अब हामीलाई चाहिँ के दिएको छ त भन्दाखेरि पहिलो अवस्थामा चाहिँ हामीलाई चाहिँ ब्याज दर दियो। ब्याज दर भनेको चाहिँ के त वार्षिक रूपमा ब्याज दर के R = कति दियो त 24%। ठीक छ। त्यस्तै हामीलाई चाहिँ के त भन्दाखेरि हामीलाई 24% दियो ब्याज दर। अनि अब वार्षिक कुनै
25% ब्याज दरले चाहिँ अब यसमा चाहिँ समय कति हुन्छ त वार्षिक भनेपछि है, वार्षिक भनेपछि अब हेर्नु त समय वार्षिक भनेपछि के हो त समय टी भनेको चाहिँ 1 वर्ष हुने भयो है त। वार्षिक भनेपछि टी भनेपछि के हुने भयो त 1 वर्ष समय भयो, ठिक छ। त्यस्तै मूलधन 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 पी भनेको चाहिँ हाम्रो के हुन्छ त पी भनेको चाहिँ एक्स मानेको छौँ, ठिक छ। अब यसबाट चाहिँ हामीले चाहिँ के त भन्दाखेरि अब हामीले चाहिँ के निकाल्नु पर्यो त भन्दाखेरि यसबाट चाहिँ वार्षिक चक्रीय ब्याज निकाल्नु पर्यो, वार्षिक। अब हामीलाई थाहा छ यहाँ माथि चाहिँ अब चक्रीय ब्याज वाट भनेर पनि लेख्न सकिन्छ। हामीलाई थाहा छ भनिसकेपछि अन्डरलाइन गर्ने, हामीलाई थाहा छ। त्यसपछि अब चक्रीय ब्याज है, चक्रीय ब्याज केमा त वार्षिकमा। चक्रीय ब्याज वार्षिक रूपमा चाहिँ के हुन्छ त चक्रीय ब्याज वार्षिक रूपमा CI1 भनौँ यसलाई, के हुन्छ त P टाइम्स 1 + R/100 को पावर्स के हुन्छ त 100 को पावर्स T - 1 हुन्छ। त्यसपछि के त भन्दाखेरि अब P को ठाउँमा चाहिँ हामीले चाहिँ भ्यालु पुट गर्छौँ x है। त्यसपछि 1 + R को ठाउँमा चाहिँ 24/100 को पावर्स 1 -1 गर्ने, टी भनेको चाहिँ 1 छ। अब यसलाई चाहिँ ट्याक्क क्यालकुलेटरमा चाहिँ यसलाई सल्भ गर्न सक्नुहुन्छ, वा मैले भने जसरी चाहिँ के त भन्दाखेरि अघिल्ला पार्टहरूमा चाहिँ हामीले चाहिँ के त लस लिएर चाहिँ गरेको छौँ, त्यो गर्दा एकदम बेटर हुन्छ। म आजको यो भिडियोमा चाहिँ म डाइरेक्टली क्यालकुलेटरबाट चाहिँ गरेको चाहिँ देखाउँछु है त, ठिक छ। यो क्यालकुलेट गर्दाखेरि चाहिँ यो कति आउँछ त टोटल्स भनेपछि हेर्नु त अब एक्स, त्यसपछि 1 + अब 24लाई के त भन्दाखेरि 24लाई चाहिँ 100 ले भाग गर्दाखेरि 0.24 हुन्छ, 0.24 हुन्छ हैन त। 0.24 पावर्स 1 - 1 हुन्छ। यो त हामी त्यतिकै पनि सल्भ गर्न सक्छौँ। त्यसपछि एक्स टाइम्स अब 1 प्लस त्यो भनेपछि 1.24 भयो, फेरि अब -1 छ नि त, यो घटाउँदाखेरि के कति भयो त भन्दाखेरि 0.24x भयो। 0.24x के आयो त्यो इक्वेसन 1 भनौँ, यो चाहिँ सी के त भन्दाखेरि C1I आयो। यो C1I हामीले चाहिँ के भन्यौँ त चक्रीय ब्याज भनेर चाहिँ भन्यौँ, C1I है त, के अरे CI1 है त, CI आयो है त, CI1 आयो। त्यसपछि अब हामीले चाहिँ अब दोस्रो अवस्था भन्ने चाहिँ भन्न सक्छौँ। दोस्रो अवस्थामा पनि हाम्रो चाहिँ दोस्रो शर्त, माथि शर्त भनेको छ, शर्त लेख्नु होला, मैले अवस्था लेखेँ, यहाँ शर्त लेख्नु होला। दोस्रो शर्तमा चाहिँ अब हेर्नु त मूलधन हामीलाई सेम छ। मूलधन हामीलाई चाहिँ के त भन्दाखेरि मूलधन हामीलाई थाहा छैन, पी भनेको चाहिँ एक्स मानेका छौँ। त्यस्तै समय पनि सेम भइहाल्यो, समय पनि के त भन्दाखेरि समय के भयो त टी भनेको चाहिँ हाम्रो के हुने भयो त टी भनेको 1 वर्ष हुने भयो। त्यस्तै हाम्रो चाहिँ के त भन्दाखेरि ब्याज दर हुने भयो, ब्याज दर भनेको चाहिँ हाम्रो के हुने भयो त, ब्याज दर भनेको आर भनेको चाहिँ हाम्रो के हुने भयो त अब 24% हुने भयो। अब त्यसपछि अब हामीलाई चाहिँ के त अर्धवार्षिक चक्रीय ब्याज निकाल्नु पर्ने हुन्छ है त। अर्धवार्षिक के त चक्रीय ब्याज, अर्धवार्षिक चक्रीय ब्याज सी के भनौँ त CI हाफ भनौँ है, CI हाफ के त भन्दाखेरि अब यसमा चाहिँ के निकाल्नु पर्यो त अर्धवार्षिक चक्रीय ब्याज, अर्धवार्षिक हाफ इयरली त निकाल्नु पर्यो नि त हैन। CIH गर्दाखेरि चाहिँ यसलाई वाट भनौँ। अनि त्यसपछि अब हामीलाई थाहा छ भने हामीलाई थाहा छ भनिसकेपछि अब हामीलाई फर्मुला थाहा छ। अर्धवार्षिक रूपमा चाहिँ CI निकाल्ने फर्मुला के हुन्छ त CIH इक्वल टु के हुन्छ त भन्दाखेरि सेम P × 1 + R/100 को ठाउँमा 200 राख्ने, त्यसपछि T को ठाउँमा 22 राख्ने, -1 गरिदिने, यो के हुन्छ त अर्धवार्षिक रूपमा चाहिँ के त चक्रीय ब्याज निकाल्ने फर्मुला भयो। अब यसमा चाहिँ भ्यालु पुट गरौँ, भ्यालु पुट गरेर चाहिँ त्यसपछि के हुन्छ त भन्दाखेरि भ्यालु पुट गरेर एउटा भ्यालु निस्किन्छ है त। भ्यालु पुट गरौँ हामी, स्पेस यहाँनिर खाली छ, म यहाँनिर चाहिँ जान्छु है त, यहाँबाट चाहिँ तपाईँहरू चाहिँ यहाँ आउन सक्नुहुन्छ है त, ठिक छ। यहाँनिर भ्यालु पुट गर्दाखेरि चाहिँ अब पी को ठाउँमा चाहिँ हामीले चाहिँ एक्स राख्ने, त्यस्तै इन्टु 1 + R को ठाउँमा 24 राख्ने, अपन 200 छँदैछ, 2 × 1 हुने भयो, -1 हुने भयो, ठिक छ। अब यसलाई सल्भ गर्दाखेरि के हुने भयो त एक्स टाइम्स होइन, एक्स टाइम्स यो के हुन्छ त भन्दाखेरि यो टोटल हुन्छ हाम्रो यो क्यालकुलेटरमा हान्दाखेरि चाहिँ 1.2544 हुन्छ, -1 भयो।
त्यसपछि यो हुन्छ फेरि 1 घटेपछि 0.2544x हुन जान्छ। यो भयो इक्वेसन 2 भने चाहिँ यसलाई मान्न सक्छौँ। यसलाई चाहिँ इक्वेसन 1 भन्यो, इक्वेसन 2 भइसकेपछि अब क्वेसनले के भन्यो त भन्दाखेरि अब यिनीहरूको अन्तर भनेपछि अब जो ठुलो छ त्यसबाट चाहिँ घटाउनु पर्छ। यसमा चाहिँ यो एउटा कुरा मैले भनिसकेँ के त भन्दाखेरि जहिले पनि अर्धवार्षिक चक्रीय ब्याज चाहिँ अब जुन वार्षिक चक्रीय ब्याज छ त्यो भन्दा चाहिँ के हुन्छ त भन्दाखेरि ठुलो हुन्छ, त्यसको भ्यालु चाहिँ त्यसको मान चाहिँ ठुलो हुन्छ भन्यो। अब प्रश्नबाट भनिसकेपछि है प्रश्नबाट चाहिँ के भन्यो त भन्दाखेरि CI हाफ इयरली अर्धवार्षिक रूपमा माइनस CI इक्वल टु कति हुन्छ त 50 हुन्छ भन्यो। क्वेसनले के भन्यो त भन्दाखेरि वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजको अन्तर कति हुँदो रहेछ त 50 हुन्छ भने सो धनराशि पत्ता लगाउनुहोस् भनेर चाहिँ भनेको छ। अब यसमा चाहिँ CIH माइनस CI गर्दाखेरि चाहिँ हामीले के गर्यौँ त 50 गर्यौँ है त। अब त्यसपछि हामीले चाहिँ अब CIH जुन अर्धवार्षिक रूपमा अर्धवार्षिक चक्रीय ब्याज छ त्यसको भ्यालु पुट गरौँ 0. कति त भन्दाखेरि 2544x माइनस अब हाम्रो चाहिँ के त भन्दाखेरि अब CI को भ्यालु पुट गरौँ 0.24x इक्वल टु कति हुन्छ त 50 हुन्छ। अब यताबाट चाहिँ यो घटाउँदाखेरि चाहिँ 0.0144x हुन जान्छ, यता 50 छँदैछ। अब x यतै राखौँ, क्यालकुलेटरमा चाहिँ थिच्दा भयो, क्यालकुलेटरमा थिचेर चाहिँ 0.0144 गर्दाखेरि कति आउँछ त x को भ्यालु कति हुन्छ त भन्दाखेरि 3472.22 आउँछ है त 3474.22 आउँछ। यो चाहिँ यो नै के हो त हाम्रो मूलधन हो। देयरफोर भन्ने अत उक्त धनराशि कति रहेछ धनराशि रु 3472.22 रहेछ भने चाहिँ हामीले चाहिँ यो सल्भ गऱ्यौँ। यो चाहिँ कृषि विकास बैंकमा चाहिँ सोधिएको थियो ADBL मा चाहिँ है। ADBL मा कहिले सोधेको क्वेसन हो त भन्दाखेरि 2074 सालमा चाहिँ 2074 सालमा चाहिँ सोधेको क्वेसन हो है त। ठिक छ, ADBL मा यो भयो। अब नेक्स्ट क्वेसन हामी गर्छौँ। नेक्स्ट क्वेसन हामी गर्छौँ। यसमा चाहिँ यो पनि अलि इम्पोर्टेन्ट छ है। यसमा चाहिँ हुन त केही छैन, त्यही पनि अब यो यस्तो कोही टाइपको चाहिँ क्वेसनहरू चाहिँ तपाईहरुले चाहिँ सोध्यो भने चाहिँ गर्न सक्नुपर्छ। यो चाहिँ अब यसमा चाहिँ किस्तासँग सम्बन्धित क्वेसन छ है। किस्तासँग सम्बन्धित क्वेसन भएर चाहिँ हामीले चाहिँ अलि के त भन्दाखेरि यस्तो टाइपको नगरेको हुन सक्छ भन्ने चाहिँ मैले चाहिँ भान गरेर चाहिँ यो क्वेसन्स गराउँदैछु है। त्यो क्वेसन नम्बर 2 आफै राख्न सक्नुहुन्छ। यसमा चाहिँ अब यो किस्तासँग सम्बन्धित भएर चाहिँ के भन्यो त भन्दाखेरि एक विद्यार्थीले हैन रु 15,000 एक विद्यार्थीले रु 15,000 ऋण लिएर 15,000 ऋण लिएर वार्षिक एउटा विद्यार्थी रहेछ, त्यसले चाहिँ अब 15,000 ऋण लिएर वार्षिक 12% ब्याजदरमा एउटा कम्प्युटर खरिद गरेछ है। एउटा के गरेछ त एउटा कम्प्युटर खरिद गरेछ। एउटा विद्यार्थी रहेछ, उसले चाहिँ 12% ब्याज दरमा चाहिँ एउटा गर्यो भनौँ न, गरेछ भन्दा पनि गर्यो हैन। एउटा कम्प्युटर खरिद गर्यो है। एउटा कम्प्युटर खरिद गर्यो र त्यसपछि यदि मासिक किस्ताका आधारमा भुक्तानी हुने प्रणाली रहेछ। मासिक किस्ताका आधारमा चाहिँ हैन, मासिक किस्ताका आधारमा चाहिँ अब भुक्तानी, यो चाहिँ आरबीबी मा सोधेको क्वेसन हो है। पास्ट क्वेसनलाई हेर्दाखेरि भुक्तानी गर्ने गरी 2 वर्षको आवधिक 2 वर्षको अवधिमा चाहिँ ऋण तिर्नुपर्ने 2 वर्षको अवधिमा चाहिँ ऋण तिर्नुपर्ने हो भने उसले प्रति
महिना उसले प्रति महिना कति रकम तिर्नु पर्दछ भनेर चाहिँ सोध्यो है त। अब यसमा के छ केही छैन है, र यो किस्तासँग सम्बन्धित हो। यो टाइपको चाहिँ क्वेसन प्र्याक्टिस नगरेको भएको कारणले गर्दाखेरि यो अलि अप्ठ्यारो हुनसक्छ, अप्ठ्यारो फिल गर्न सक्नुहुन्छ तपाईँहरू है। अब यसमा के भन्यो, एउटा विद्यार्थीले 15,000 ऋण लियो वार्षिक 12% ब्याज दरमा र एउटा कम्प्युटर किन्यो र उक्त कम्प्युटरको चाहिँ मासिक किस्ताको आधारमा चाहिँ भुक्तानी, एउटा मासिक रूपमा चाहिँ भुक्तानी गर्नुपर्ने रहेछ, किस्ता तिर्नुपर्ने रहेछ। 2 वर्षको अवधिमा चाहिँ ऋण तिर्नुपर्ने हो भने उसले चाहिँ प्रति महिना कति रकम चाहिँ तिर्नु पर्ला। किस्ता बाहेकको चाहिँ अब 2 वर्षमा चाहिँ उसको किस्ता खत्म हुने रहेछ हैन त। अब 15,000 मा ल्यापटप किन्यो र त्यसको चाहिँ मासिक चाहिँ 12% ब्याज दर रहेछ भने अब त्यो 15,000 2 वर्षमा चाहिँ तिरेर सिद्ध्याउनु चाहिँ कति महिनाको कति चाहिँ तिर्नुपर्ने रहेछ भनेर चाहिँ त्यो मासिक किस्ता निकाल्नु पर्ने हुन्छ। प्रति महिना चाहिँ उसले कति दिनु पर्छ त किस्ताको स्वरूपमा चाहिँ भन्ने कुराहरू यसमा गर्यो। अब यसमा चाहिँ केही छैन, हामीले चाहिँ गिभन कुराहरू चाहिँ हामीले लेख्ने हो। अब यहाँ भन्ने अब प्रश्नबाट अन्डरलाइन दिने कमा यहाँ भन्ने। अब यहाँ भनिसकेपछि अब हामीलाई चाहिँ के त भन्दाखेरि गिभन कुराहरू के छ त, सावा दियो है, सावा हैन त, यसलाई सा मूलधन कुनै रकम धनराशि जे भन्दा पनि भयो। सावा पी भनेको चाहिँ हाम्रो कति दियो त, रु कति रहेछ त 15,000 रहेछ, ठिक छ, रु 15,000 रहेछ। त्यसपछि वार्षिक ब्याज दर रहेछ, वार्षिक ब्याज दर नराख्दा पनि वार्षिक त ब्याज दर भनेर मात्र लेख्दा भइहाल्यो। ब्याज दर वार्षिक ब्याज दर कति रहेछ, आर भनेको चाहिँ हाम्रो कति रहेछ त, आर भनेको चाहिँ हाम्रो 12%। यो चाहिँ वार्षिक हो। अब हेर्नु त, अब यसमा वार्षिक ब्याज दर चाहिँ आर भनेको चाहिँ ठुलो आर भनेको चाहिँ 12% छ। यसमा किस्ता तिर्नुपर्ने हाम्रो चाहिँ भनेको चाहिँ किस्ता मासिक रूपमा चाहिँ तिर्नुपर्ने हुन्छ। किस्ता मासिक रूपमा तिर्दाखेरि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यो जुन वार्षिक ब्याज दर छ नि यसलाई चाहिँ मासिक ब्याज दरमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। अब त्यसो गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि अब यसमा चाहिँ के गर्नु पर्यो त, अब यो 12% त वार्षिक ब्याज दर हो भने अब यसलाई मासिकमा चाहिँ मासिक ब्याज दरमा चाहिँ कन्भर्ट गर्नुको लागि फेरि अब 12ले चाहिँ के गर्नु पर्यो, 12ले चाहिँ के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। 12ले डिभाइड गर्नुको लागि के हुन्छ त, 12ले डिभाइड गर्दाखेरि के हुन्छ त भन्दाखेरि अब यो चाहिँ के हुने भयो त, अब हाम्रो चाहिँ के हुन्छ त, अब मासिक ब्याज दर आउने भयो नि त। मासिक ब्याज दर फेरि अब पर्सेन्टेजमा हैन, यसमा चाहिँ डेसिमलमा राख्दा हुन्छ है त। पर्सेन्टेजमा राख्नुभन्दा पनि हामीले चाहिँ के त मासिक ब्याज दरलाई चाहिँ डेसिमलमा राख्नुपर्ने हुन्छ। जस्तै अब के भनौँ त, मासिक ब्याज दर भनौँ, मासिक ब्याज दर स्मल आरले डिनोट गरौँ, मासिक ब्याज दर स्मल आरले डिनोट गरौँ। ल हेर्नु त के त भन्दाखेरि 12% यो छ। 12%लाई चाहिँ अब 12ले चाहिँ अब मन्थमा चाहिँ चेन्ज गर्नको लागि डिभाइड गऱ्यौँ, कति आयो त 1% आयो हैन। 1% आयो। 1% भनेको कति हो त भन्दाखेरि 1% भनेको 1/100 हो कि होइन। 1/100 भनेको कति हो त 0.01। यसरी चाहिँ गर्दा यो अब डाइरेक्ट 1% राख्दाखेरि फेरि तल सल्भ गर्दाखेरि चाहिँ 100ले डिभाइड गर्नुपर्छ भन्ने हेतुले चाहिँ मैले यहीँनिर चाहिँ सल्भ गरेर चाहिँ देखाएको है। अब फेरि 1% राख्दा के अरे गलत हुन्छ भन्ने होइन, यो भ्यालु राख्यो भने चाहिँ डाइरेक्ट अब हामीले एन्सर निकाल्न सक्छौँ भने चाहिँ 0.01 राखेको। 1 महिनाको कति आयो त ब्याज दर 1% आयो। 1 महिनाको 1% भनेको चाहिँ कति हो त, त्यो 0.01 हो, 0.01 है त। त्यसपछि अब हामीलाई चाहिँ समय के हुने भयो त, समय भनेको हामीलाई गिभन छ, समय टी भनेको चाहिँ हामीलाई 2 वर्ष दियो, समय गिभन भनेको चाहिँ 2 वर्ष छ। अब यो हेर्नु त 2 वर्ष त हामीलाई चाहिँ यो त वार्षिक रूपमा छ नि त हैन, 2 त राख्नु परेन। अब हामीलाई चाहिँ मासिक रूपमा चाहिँ किस्ता तिर्नु पर्ने छ भने चाहिँ यो वर्षलाई पनि के गर्ने त महिनामा कन्भर्ट गर्ने। अब 2 वर्ष छ, 2 वर्षलाई चाहिँ महिनामा कन्भर्ट गर्नुको लागि के गर्नु पर्यो त 12ले मल्टिप्लाई गर्नु पर्यो। कमलाई बढी बनाउनु के गर्नुपर्छ, बढी बनाउनु चाहिँ के गर्नु पर्यो त मल्टिप्लाई गर्नु पर्यो। 12 दुना कति भयो 24 महिना भयो, 24 महिना भयो। त्यस्तै 12%लाई यहाँ माथि के गरेका थियौँ त कम बनाउन डिभाइड गरेका थियौँ भने अब यहाँ 2 वर्षलाई चाहिँ के त भन्दाखेरि बढी महिनामा चाहिँ चेन्ज गर्न के गर्यो मल्टिप्लाई गर्यो, त्यो भयो। त्यसपछि अब हामीलाई चाहिँ के पत्ता लगाउनु पर्ने हुन्छ, पत्ता लगाउनु पर्ने मासिक किस्ता चाहिँ पत्ता लगाउनु पर्ने हो। के त भन्दाखेरि हामीले चाहिँ के पत्ता लगाउनु पर्यो, मासिक किस्ता
इएमआई चाहिँ पत्ता लगाउनु पर्ने हो नि त। इएमआई मासिक किस्ता भन्ने मासिक किस्ता कति तिर्दो रहेछ त्यो विद्यार्थीले मासिक किस्ता इएमआई भन्न सक्छौँ। इएमआई इजकल टु चाहिँ वाट भन्ने, इएमआई इजकल टु वाट। देन हामीले चाहिँ के त भन्दाखेरि हामीले चाहिँ अब यहाँ यो मासिक किस्ता वाट भइसकेपछि अब हामीलाई थाहा छ हामीलाई थाहा चाहिँ थाहा छ भनिसकेपछि यसमा चाहिँ हामीले चाहिँ फर्मुला चाहिँ लगाउनु पर्यो। फर्मुला कुन फर्मुला चाहिँ युजफुल हुन्छ त इएमआई मासिक किस्ताको फर्मुला के हो त भन्दाखेरि अब मासिक किस्ता इएमआई इजकल टु के हुन्छ त पिआर 1 प्लस आर टु द पावर टी अपन के हुन्छ त 1 प्लस आर टु द पावर टी माइनस 1 हुन्छ। यो चाहिँ यो फर्मुला चाहिँ कन्ठस्थ पार्नु होला। यो चाहिँ भन्दाखेरि मासिक किस्ता इएमआई निकाल्ने फर्मुला हो। इएमआई निकाल्ने फर्मुला चाहिँ यो युज गर्नुपर्ने हुन्छ। र अब केही छैन, भ्यालु पुट गर्ने, भ्यालु पुट गरिसकेपछि यसको एन्सर निस्किन्छ। अब भ्यालु पुट गर्दाखेरि पी भनेको चाहिँ कति छ त हाम्रो चाहिँ पी भनेको चाहिँ हाम्रो 15,000 छ। पी भनेको चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि प्रिन्सिपल कति छ त 15,000 छ। 15,000 इन्टु आर भनेको चाहिँ 0.01 भइहाल्यो है। त्यसपछि अब 1 भनेको 1 फर्मुलाको प्लस आर भनेको 0.01 भइहाल्यो। टु दि पावर कति हुन्छ त टी भनेको चाहिँ हाम्रो के गर्ने त 24 गर्ने, टी भनेको 24 गर्ने है। त्यसपछि अपन अब फर्मुलामा के छ 1 प्लस आर भनेको चाहिँ 0.01 भइहाल्यो, टी भनेको चाहिँ 24 भइहाल्यो, माइनस 1 गर्ने। क्यालकुलेटरमा यो भ्यालु पुट गर्ने। क्यालकुलेटरमा भ्यालु पुट गर्दाखेरि यो कति आउँछ त एन्सर रु कति हुन्छ त 706.10 हुन्छ। 706.10 हुन्छ। त अब के त भन्दाखेरि उसले चाहिँ जुन विद्यार्थी छ त्यो विद्यार्थीले चाहिँ जुन 15,000 चाहिँ एउटा ल्यापटप कम्प्युटर खरिद गरेको छ त्यसले चाहिँ वार्षिक 12% ब्याज दरमा चाहिँ उसले किस्ता तिर्दियो भने 2 वर्षमा चाहिँ उसले मन्थली कति दिनु पर्यो त 1 महिनाको चाहिँ 706 रुपियाँ दिनु पर्यो। 706 रुपियाँ दिनु पर्यो। र त्यो गर्दाखेरि चाहिँ 2 वर्षमा चाहिँ उसको किस्ता के हुने भयो त उसको किस्ता चाहिँ फुलफिल हुने भयो। त्यसपछि निष्कर्षमा के भन्ने त अन्त उसले चाहिँ प्रति महिना तिर्नुपर्ने रकम वा किस्ता बाहेकको रकम हो नि त किस्ता कति रहेछ त 706.10 रहेछ भन्ने यो चाहिँ किस्तासँग सम्बन्धित क्वेसन हो। यो आरबिबीमा सोधेको क्वेसन हो। आरबिबीमा कहिले सोधेको चाहिँ 2074 सालमा, यो पनि 2074 सालमा चाहिँ आरबिबीमा चाहिँ सोधेको क्वेसन हो। ठिक छ, किस्तासँग सम्बन्धित रहेर चाहिँ यो क्वेसन सल्भ गर्यौँ। अब त्यस्तै हामी चाहिँ अर्को क्वेसन चाहिँ सल्भ गर्छौँ। अर्को क्वेसन लिने छौँ हामी। यसमा चाहिँ अर्को क्वेसन गर्नेछौँ। अर्को क्वेसन चाहिँ यो के त भन्दाखेरि एनआरबी नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ सोधिएको क्वेसन हो। क्वेसन नम्बर 3 भनेर चाहिँ तपाईँ राख्न सक्नुहुन्छ। यसमा के भन्यो त भन्दाखेरि रु 2 को है 2 महिनाको है रु 2 को 2 महिनाको 2 पैसा का दरले रु 2 को 2 महिनाको 2 पैसा का दरले 5 वर्षमा रु कति हुँदो रहेछ रु 2500 है नेपालीमा लेख्यो। ठिक छ, रु 2500 को ब्याज, रु 2500 को चाहिँ ब्याज 2500 को चाहिँ ब्याज कति हुन्छ भनेर चाहिँ सोधेको छ। यो चाहिँ एनआरबीमा सोधेको क्वेसन हो है त। अब एनआरबीमा चाहिँ सोधेको क्वेसन हो। कहिले सोधेको रहेछ 2075 सालमा चाहिँ एनआरबीमा चाहिँ सोधेको क्वेसन हो। यसमा रु 2 को चाहिँ 2 महिनाको 2 पैसाको दरले 5 वर्षमा रु 2500 को ब्याज कति हुन्छ भनेर चाहिँ भनेको छ। यसमा चाहिँ केही छैन, सिम्पल तरिकाबाट चाहिँ हामीलाई चाहिँ गिभन कुराहरू चाहिँ छ है। त्यसपछि हामीले के निकाल्नु पर्यो त भन्दाखेरि हामीले चाहिँ के निकाल्नु पर्यो ब्याज निकाल्नु पर्यो कति त 5 वर्षको। अब यहाँ चाहिँ अब प्रश्नबाट यसमा चाहिँ हेर्नु है रु 2 को 2 महिनाको 2 पैसाको दरले भनेको छ। अब यो महिना दियो, यता पैसा दियो। अब यो महिनालाई चाहिँ वर्षमा चेन्ज गर्नु पर्यो, पैसालाई चाहिँ के त भन्दाखेरि के त रुपियाँमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यति मात्र गर्ने, त्यसपछि सिम्पल छ है त। प्रश्नबाट यहाँ
यहाँ भन्ने अन्डरलाइन दिने। अब गिभन कुराहरू पहिलो शर्तमा चाहिँ के त भन्दाखेरि पहिलो शर्तमा चाहिँ हामीले के भन्नु पर्यो त, अब दिएको कुराहरू चाहिँ राख्नु पर्यो। अब दिएको कुराहरू राखिसकेपछि पहिलो चाहिँ अब यसबाट के गर्नु पर्यो त भन्दाखेरि पहिलो शर्तमा चाहिँ हामीले चाहिँ आर निकाल्नु पर्यो। ठिक छ, आर निकालिसकेपछि मात्र ब्याज निकाल्न सकिन्छ नि त होइन। हो, त्यही भएर चाहिँ हामीलाई चाहिँ के गिभन कुराहरू छ त्यो दिने राख्ने। अब हामीले चाहिँ रु 2 को भन्यो, यसमा चाहिँ कुनै रकम भन्यो भने त हामीले मान्नु पर्थ्यो। रु 2 भने चाहिँ डाइरेक्ट दियो है। पहिलो शर्त भन्ने पहिलो शर्त वा पहिलो अवस्था, पहिलो शर्त भनौँ न, पहिलो शर्त वा पहिलो अवस्था। अब यसमा चाहिँ सावा वा मूलधन वा कुनै रकम वा धनराशि जे भन्दा पनि भयो। सावा भनेको चाहिँ हाम्रो कति रहेछ त 2 है, रु 2 राखौँ न, रु 2 होइन त। त्यसपछि अब हेर्नु त, अब त्यो भइसकेपछि हामीलाई 2 महिनाको भनेपछि समय टी भनेको कति भयो त 2 महिना। अब हामीलाई चाहिँ रुपियाँ दिएको छ भने समयलाई पनि चेन्ज गर्नु पर्यो। अब 2 महिना छ, यसलाई चाहिँ वर्षमा चेन्ज गर्नु चाहिँ 12 ले डिभाइड गर्नु पर्यो। 12 ले डिभाइड गर्दाखेरि के हुने भयो त यो अब 1/6 वर्ष, 1/6 वर्ष भयो राइट। ठिक छ, 1/6 भयो। अब त्यसपछि अब अर्को चाहिँ हामीलाई चाहिँ दिएको कुरा भनेको चाहिँ यतिका दरले के भन्यो त 2 पैसाका दरले 5 वर्षमा, 2 पैसाका दरले 5 वर्षमा रु यतिको ब्याज कति हुन्छ भन्यो है त। अब यहाँ हेर्नु त 2 महिनाको यति पैसाका दरले है, यति पैसाको भन्ने हो यो दर होइन, यति पैसाले 5 वर्षमा कति ब्याज हुन्छ। यो चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ के हुन्छ त ब्याज हुन्छ है। ब्याज हुन्छ आई भनेको चाहिँ रु 2 को 2 महिनाको 2 पैसाका दरले 5 वर्षमा रु यतिको ब्याज कति हुन्छ भनेको है। अब यसमा चाहिँ रु 2 को ठिक छ, यो भइहाल्यो। यो क्वेसनमा चाहिँ मिस्टेक छ है। क्वेसनमा चाहिँ के मिस्टेक भयो त, रु 2 को चाहिँ 2 महिनाको 2 पैसाको ब्याज, 2 पैसाको ब्याज 5 वर्षमा यतिको ब्याज कति हुन्छ। यहाँ दरले दिएको छ, दरले कन्फ्युज गराउनको लागि दिएको हो है। यसमा चाहिँ केही छैन। ठिक छ, अब यसमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ ब्याज भन्नु पर्यो। ब्याज भनेको 2 पैसा भयो पहिलो अवस्थामा है। अब 2 पैसा भइसकेपछि अब यसलाई चाहिँ अब रुपियाँमा चेन्ज गर्नु पर्यो। रुपियाँमा चेन्ज गर्नुको लागि त 2/100 गर्नु पर्यो। 2/100 भनेको चाहिँ 1/50 भइहाल्यो है। यो चाहिँ रुपियाँमा आयो। अब त्यसपछि हामीले चाहिँ के निकाल्नु पर्यो, पहिलो अवस्थामा चाहिँ ब्याज दर है। ब्याज दर आर बराबर के दियो त वाट भन्ने। अब हामीलाई थाहा छ भने चाहिँ लेख्नु होला है। मैले चाहिँ अहिले त्यतिकै लेखिदिएँ। फर्मुला आर भनेको के हुन्छ त आई इन्टु 100। त्यसपछि अब आर त यता आयो, पिटी हुन्छ नि त। आई भनेको चाहिँ कति त 1/50 छ इन्टु 100 है। त्यस्तै हामीलाई चाहिँ के चाहियो त भन्दाखेरि यता पी पनि दिएको छ 2 अनि टी पनि दिएको छ हाम्रो। टी कति छ त 1/6 है। अब यसमा चाहिँ ल यसलाई काट्यो भनेपछि 2 होइन त, 2 र 2 काट्यो होइन। अब यो 6 माथि गयो कति भयो त 6 वर्ष के अरे 6% भयो है त। 6% यो आइसकेपछि 6% आर आइसकेपछि अब यसैको आरलाई चाहिँ के त भन्दाखेरि लिएर हामीले के निकाल्नु पर्यो, ब्याज निकाल्नु पर्यो। ब्याज निकाल्नु भने नि त ब्याज कति हुन्छ भने चाहिँ भनेको छु। यसमा चाहिँ अब दोस्रो शर्त भन्ने अवस्था लेखियो। फेरि दोस्रो शर्तमा चाहिँ हामीलाई चाहिँ गिभन कुरा के छ त आर भनेको चाहिँ हामीलाई 6% भइहाल्यो है। त्यसपछि टी भनेको चाहिँ हामीलाई कति दियो त 5 वर्ष अनि त टी भनेको चाहिँ हामीलाई कति दियो त सेकेन्ड केसमा चाहिँ अब 5 वर्ष है। 5 वर्ष पहिलो चाहिँ 2 महिना भएको थियो पहिलो केसमा राख्यो। त्यसपछि टी भनेको चाहिँ 5 वर्ष। त्यस्तै हामीले चाहिँ पी कति छ त हाम्रो पी भनेको चाहिँ 2500 वर्षमा यतिको ब्याज भने नि त। यो पी सुरुको अवस्थामा 2 रुपियाँ दियो, सेकेन्ड अवस्थामा 2500 होइन त। अब त्यसपछि आई निकाल्नु पर्यो, सिम्पल है। आई अब हामीलाई थाहा छ भन्ने आईको फर्मुला के हुन्छ त पिटिआर/100 है। पिटिआर/100 भ्यालु पुट गर्ने के त भ्यालु पुट गरेर चाहिँ निस्किन्छ एन्सर 2500 इन्टु टी भनेको 5 इन्टु आर भनेको 6/100। 2 शून्यले 2 शून्य 6 5 30 इन्टु 25 25 त्यहाँ कति भयो
75, 25 तिया 75, त्यसपछि 30 को एउटा शून्य 750, 750 है त। देयरफोर उक्त ब्याज रु कति त भन्दाखेरि 750 रहेछ भने चाहिँ भन्ने है त। ल आजलाई यति गर्छौँ हामीले चाहिँ के त भन्दाखेरि कम्पाउन्ड इन्ट्रेस्टसँग सम्बन्धित के त क्वेसनहरू पनि प्र्याक्टिस गर्यौँ। अब सेम टाइपको क्वेसनहरू चाहिँ सोध्ने हो, यसको भ्यालुहरू मात्र के गर्ने हो त भन्दाखेरि चेन्ज गर्ने हो। हामीले चाहिँ अब सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ प्र्याक्टिस गरिसक्यौँ। अब आजलाई चाहिँ यति नै गर्छौँ होइन। कम्पाउन्ड इन्ट्रेस्ट पनि हामीले चाहिँ भ्यायौँ है त। अब नेक्स्ट च्याप्टर हामी चाहिँ के त भन्दाखेरि पर्सेन्टेज होइन, पर्सेन्टेज हुन्छ कि प्रफिट एन्ड लस हुन्छ, एउटा च्याप्टर चाहिँ उठाएर चाहिँ त्यसको प्र्याक्टिस गर्नेछौँ है। ठिक छ, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। थ्याङ्क यू, बाई।